नमस्कार प्राइम समाचारमा स्वागत छ म संगीता कटवाल सुरु गरौँ अहिले सम्मका प्रमुख समाचारबाट काठमाडौँ उपत्यकामा निषेधाज्ञा लगाउने सरकारको तयारी काठमाडौँ भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरू छलफलमा आजै साँझ मन्त्री परिषद बैठक गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध प्रदेशसभामा अविश्वास प्रस्ताव पेश मुख्यमन्त्री गुरुङले प्रतिगमनको पक्षमा वकालत गरेको आरोप कोरोनासँग लड्दै नागरिकको जीवन रक्षा गर्नु सरकारको पहिलो प्राथमिकता भएको अर्थमन्त्री पौडेलको भनाई बजेटको तयारी भइरहेको स्पष्ट चलचित्र क्षेत्रको सर्वाधिक चर्चित अस्कर अवार्ड वितरण सर एन्थोनी उत्कृष्ट अभिनेता र फ्रान्सिस म्याक्रोम्यान उत्कृष्ट अभिनेत्री छन् र नेपाल सुपर लिग एनएसएल फुटबलमा आज ललितपुर सिटी र चितवन बीच प्रतिस्पर्धा हुँदै दुवै टोली जितको खोजीमा अब समाचार विस्तारमा काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी गर्ने तयारी गरिएको छ सोमबार बिहान काठमाडौँ ललितपुर र भक्तपुरको प्रशासनबीच भएको छलफलपछि आगामी एक दुई दिनभित्रदेखि नै लागू हुने गरी कडाई गर्न लागि काठमाडौँका प्रमुख जिल्लाधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिनुभयो उहाँले बन्दको निर्णय गर्दा सर्वसाधारणलाई घर फर्कनका लागि समय दिइने र निर्णय भने एक दुई दिनपछि मात्र लागू हुन सक्ने बताउनुभयो उहाँले कोरोना संक्रमणको चेन ब्रेक गर्न काठमाडौँ उपत्यकामा कडाई गर्न लागि बताउनुभयो त्यस्तै नागरिकलाई सहज होस् भनेर केही क्षेत्र भने खुला गर्न सकिने पराजुली बताउनुभयो उहाँले कोरोना नियन्त्रण र रोकथामका लागि अनुगमन र माइकिङ लगायतलाई तीव्रता दिए पनि त्यसले पनि नपुग्ने भएकाले कडाई गर्न लागि उल्लेख गर्नुभयो नेपाल सरकारले विभिन्न निर्णयहरू गरेको छ पहिले त्यो पनि कार्यान्वयनकै चरणमा छ त्यसलाई कसरी प्रभावकारी रूपमा हामी कार्यान्वयन गर्ने भन्ने हिसाबमै छौँ अनुगमनलाई अहिले व्यापक रूपमा तीव्र रूप पनि बढाइएको छ अब सार्वजनिक सवारी साधनको अनुगमनको हकमा मास्क लगाएको छ कि छैन त्यो चेक जाँचको हकमा त्यसपछि माइकिङ गर्ने कुराको हकमा हामीले त्यो गरिराखेका छौँ र यतिले मात्रै नपुग्ने हो कि अब अलिकति थप क्षेत्रहरूलाई पनि अलिकति टाइट गर्नुपर्ने हो कि भन्ने हिसाबले नै अब हिजो पनि सिसिएमसीले विभिन्न निर्णयहरू गरेका छ कडाइका क्रममा दैनिक उपभोग्य वस्तु बिक्री गर्ने पसललाई भने सहज होस् भनेर समय तोकिने पनि जनाइएको छ मन्त्री परिषदको नियमित बैठक आज बस्दैछ प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा साँझ पाँच बजे बस्ने बैठकले कोरोना महामारीको दोस्रो लहर तीव्र गतिमा फैलिएपछि त्यसको रोकथाम र नियन्त्रणमा विशेष निर्णय गर्ने बुझिएको छ आइतबार बसेको कोभिड संकट व्यवस्थापन केन्द्र सिसिएमसीले कम्तीमा तीन साता देशभर लकडाउन गर्न मन्त्री परिषद समक्ष सिफारिस गरेको छ सिसिएमसी बैठकले लकडाउन गर्नुपर्ने र त्यो नभए निषेधाज्ञामा जानुपर्ने सुझाएको थियो यस्तै पहाडमा 200 र सहरी क्षेत्रमा 500 संक्रमित भएमा जिल्ला कोभिड संकट व्यवस्थापन केन्द्र डिसिसिएमसीले निषेधाज्ञा गर्न सक्ने गरी सिफारिस गरिएको छ कोभिड 19 संक्रमणको चेन ब्रेक गर्न सरकारले आवश्यक निर्णय र निर्देशन जारी गर्ने बताइएको छ सरकारले वैशाख मसान्तसम्म विद्यालय बन्द गर्न निर्देशन दियो तर निर्देशनको अवज्ञा गर्दै विद्यालयहरूले बालबालिकाको स्वास्थ्यलाई जोखिममा पारिरहेका छन् विद्यालयहरू सूचना नै नपाएर खोलेको भन्दै बहाना गरिरहेका छन् तर सम्बन्धित पक्षीय विद्यालय सरकारको निर्णयको पूर्ण पालना गरेको दावी गर्छन् वैशाख 3 गते सरकारले कोरोना भाइरस कोभिड 19 प्रभावित सहरी क्षेत्रका विद्यालय बन्द गर्ने निर्णय गरेको थियो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जोखिमयुक्त भनेर तोकेका जिल्लाहरू काठमाडौँ ललितपुर कास्की रूपन्देही चितवन बाँके पर्सा भक्तपुर कैलाली मोरङ दाङ सुर्खेत बारा र बागलुङका विद्यालय बन्द गर्ने निर्णय भएको थियो मन्त्री परिषदको निर्णय विपरीत काठमाडौँ उपत्यका लगायत अन्य स्थानका विद्यालयमा भौतिक रूपमा नै कक्षाहरू सञ्चालन भइरहेकै छन्
काठमाडौँ उपत्यकामा सञ्चालन भएका विद्यालयले औपचारिक रूपमा विद्यालय बन्द गर्ने सूचना नगरपालिकाले नपठाएको भन्दै विद्यालय सञ्चालन गरिरहेका छन्। मन्त्री परिषदले नै 14 जिल्ला तोकेर विद्यालय बन्द गर्न भनिसकेपछि पनि भक्तपुरका निजी विद्यालय सञ्चालकहरूले भने मनपरी गरिरहेका हुन्। फिजिकली हामीलाई कुनै पनि नोटिस पठाउनु भएको छैन, होइन? सोसियल मिडियामा धेरै थरीका आउँछन्। मन्त्रालयका पनि अब मन्त्री परिषदको पनि निर्णय आएछ, होइन? नगरपालिकै पछिको फरक फरक निर्णयहरू आएछ, होइन? त्यो हिसाबले चाहिँ हामीले चाहिँ जुन मन्त्री परिषदको निर्णयलाई नै टेकेर त्यसमा मेन्सन गरेको त्यो पूर्व निर्धारित परीक्षालाई चाहिँ सञ्चालन गर्ने भनेर हामीले गरेका छौँ। निजी विद्यालय सञ्चालकहरूको छात्र संगठन प्याफसनले भने विद्यालयहरू आर्थिक समस्यामा परेकाले बन्द गर्दा झन समस्या हुने जवाफ दिएको छ। लामो समय बन्द हुँदा घाटा भएको र फेरि बन्द गर्दा अभिभावकसँग पैसा उठाउन नमिल्ने भएकाले जोखिम मोलेर पनि विद्यालय सञ्चालन गरिएको प्याफसन बागमती प्रदेशले जनाएको छ। प्याफसनले त्यस्तो निर्देशन गरेको छैन। प्याफसनले चाहना चाहिँ के हो भने यो शैक्षिक सत्रलाई चाहिँ जेठमा नपुर्याएर वैशाखमै सकाउने हो कि त्यो बेलामा चाहिँ परीक्षाहरू गरेर गर्ने कि भन्ने ढङ्गले मात्रै निर्देशन छ। विद्यालय खोल्नै पर्छ भन्ने चाहिँ होइन। आर्थिक पाटोको चिन्ता गरेर विद्यार्थीको स्वास्थ्यको खेलवाड गर्नु कति उचित हुन्छ त्यो विद्यालय सञ्चालकहरूले किन बुझेनन्। विद्यार्थीको स्वास्थ्यप्रति विद्यालय चिन्तित नभएपछि अभिभावकहरू पनि रुष्ट भएका छन्। नेपाल अभिभावक महासङ्घका अध्यक्ष सुप्रभात भण्डारीले विद्यालय र सरकार दुवै पक्षलाई यस सम्बन्धमा ध्यान आकर्षण गराएको बताउनु भएको छ। अहिले भौतिक रूपमा नगरौँ, सकेसम्म स्वास्थ्य सावधानी गर्न पाएको भए राम्रो हुन्थ्यो। त्यो गरेको देखिएन, सङ्क्रमण बढ्यो, कलिला बालबालिकामा सङ्क्रमित हुन थाले र विशेष गरेर कलिला बालबालिकाहरूले प्रोटोकल पालना गरेको देखिएन, चञ्चल स्वभाव भएको हुनाले झन् खतरा बढ्यो भनेरै हामीले विद्यालय बन्द हुनुपर्छ भन्ने लबिङ गरेको हो नि त। हामीले पटक पटक सिसिएमसी शिक्षा मन्त्रालयमा हाम्रो आधिकारिक धारणा त राखेकै छौँ। यस्तो परिस्थितिमा पनि हामीले भाषण मात्र होइन तर हामी आफैले फोर्सफुल्ली बन्द गर्ने भन्दा पनि जहाँ जहाँ हामीले थाहा पाएका छौँ त्यो अनुरोध गरेका छौँ। हामीले भनेर पनि नमानेका पनि छन्। सरकारको निर्णय अवज्ञा गरी विद्यालय सञ्चालन गर्ने सप्तरीका 11 निजी विद्यालयका सञ्चालकलाई प्रहरीले सोमबार बिहान नियन्त्रणमा लिएको छ। वैशाख 3 गतिदेखि नै मध्यपुर थिमी नगरपालिका भित्र पर्ने एक निजी विद्यालयमा कक्षा 6 पढ्ने 11 वर्षीय बालकको कान्तिबाल अस्पतालमा संक्रमणकै कारण मृत्यु भएको थियो। 2077 चैत्र 14 गते यता करिब 600 बालबालिका संक्रमित भइसकेका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध अविश्वासको प्रस्ताव पेश भएको छ। प्रदेशसभाको विशेष अधिवेशनको पहिलो बैठकमा नेपाली काङ्ग्रेसका संसदीय दलका नेता कृष्णचन्द्र नेपाली पोखरेलले मुख्यमन्त्री गुरुङ विरुद्ध अविश्वासको प्रस्ताव पेश गर्नुभएको हो। सोमबार दिउँसो बसेको प्रदेशसभा बैठकलाई सम्बोधन गर्दै उहाँले मुख्यमन्त्री गुरुङले प्रतिगमनको पक्षमा वकालत गरेको र प्रतिगमनलाई साथ दिँदै आएको आरोप लगाउनुभयो। उहाँले असंवैधानिक कदम चाल्ने केन्द्रीय सरकारको मतियारका रूपमा गण्डकी प्रदेश सरकार रहेको आरोप समेत लगाउनुभयो। प्रदेश सरकारको यो भूमिका गण्डकी प्रदेशका जनताको भावना प्रतिकूल रहेको पोखरेलको आरोप छ। सरकार अल्पमतमा गएपछि स्वाभाविक रूपमा राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्नेमा समर्थन गर्ने दलले समर्थन फिर्ता लिइसकेपछि पनि कुर्सीमा बसिरहन खोजेको भन्दै उहाँले मुख्यमन्त्री गुरुङको आलोचना गर्नुभयो। अविश्वासको प्रस्ताव पेश भइसकेको अवस्थामा संसदमा सामना गर्नबाट सरकार भागेपछि आफूहरूले विशेष अधिवेशन माग गर्दै सरकारलाई संसदमै ल्याएको र अविश्वास प्रस्तावको प्रक्रिया अघि बढाएको उहाँले बताउनुभयो। यसैबीच मुख्यमन्त्री विरुद्ध अविश्वास प्रस्तावमा हस्ताक्षर गरेको जनता समाजवादी पार्टीले नयाँ सत्ता गठबन्धनबारे लिखित सहमति गर्न नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रसँग माग गरेको छ। जनता समाजवादी पार्टीले अविश्वासको प्रस्तावको पक्षमा मत दिने तर 4 विषयमा लिखित सहमति नभए सरकारमा नजाने निर्णय गरेको छ। गण्डकीमा सबैभन्दा ठूलो दल एमालेका 27 सांसद छन्। एकजना स्वतन्त्र सांसद दीपक मनाङ्गेले पनि मुख्यमन्त्रीलाई साथ दिने बताइरहेका छन्। काङ्ग्रेसका 15 र माओवादीका 12 सांसदमा एकजना सभामुख छन्। जनमोर्चाका 3 र जसपाका 2 सांसद गण्डकीमा रहेका छन्। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ, अब बाँकी समाचार। अर्थमन्त्री विष्णु पौडेलले कोरोनासँग लड्दै नागरिकको जीवन रक्षा गर्नु सरकारको पहिलो प्राथमिकता रहेको बताउनु भएको छ।
काठमाडौंमा आईवीएन मिडियाले गरेको कार्यक्रममा बोल्दै उहाँले दोस्रो चरणको कोरोनाको चुनौतीलाई सामना गर्दै जनताको जीवन र जीविकालाई सरकारले प्राथमिकतामा राखेको बताउनुभयो। उहाँले विश्वव्यापी रूपमा देखिएको कोरोना संक्रमणको दोस्रो महामारीलाई पराजित गर्दै मुलुकको अर्थतन्त्र र नागरिकको जीवन पुरानै अवस्थामा फर्काउनु पर्ने चुनौती आएको उल्लेख गर्नुभयो। दुनियाकै सामनेमा एउटा कल्पनातीत चुनौतीको रूपमा देखा परेको छ। हामी कहाँ पनि यसको लहर चाहिँ डरलाग्दो ढङ्गले फैलिन सक्ने त्यो आकलनहरू गरिएको छ। हामीले अब कोभिडबाट नागरिकको जीवन रक्षा गर्ने विषय र जीविकाको रक्षा गर्ने विषय यति बेला राष्ट्रका सामनेमा सर्वाधिक प्राथमिकताको सरोकारको विषय बन्न पुगेको छ। अर्थमन्त्री पौडेलले सरकारको सही नीतिका कारण नै पहिलो चरणको कोरोना महामारीलाई नियन्त्रण गर्न सरकार सफल भएको दावी गर्दै दोस्रो चरणको महामारीसँग जुझ्न सरकारले हरसम्भव प्रयास गरेको धारणा राख्नुभयो। सरकार बजेटको तयारीमा जुटेको भन्दै उहाँले बजेट निर्माण गर्दा आवश्यक सुझावलाई ग्रहण गरिने बताउनुभयो। सामने उपस्थित भएको छ। सरकारले सबै सम्भाव्य उपायहरू अवलम्बन गरेर कोभिड विरुद्धको लडाईमा लाई सफलतामा टुङ्ग्याउन चाहिरहेको छ। यसका निम्ति सबै सङ्घ संस्थाहरू आम नागरिकहरूको अत्यन्तै घनिष्ठ सहयोग र सहकार्य आवश्यक छ भन्ने यस अवसरमा राख्न चाहन्छु। कार्यक्रममा सहभागीहरूले कोरोना महामारीका बीच निजी क्षेत्रको समस्या बढ्न सक्ने भन्दै देखिएका समस्या समाधानका लागि सरकारले पहल गर्नुपर्ने बताउनु भएको थियो। नेपालका पहिलो कम्युनिष्ट प्रधानमन्त्री एवं नेकपा एमालेका पूर्वाध्यक्ष मनमोहन अधिकारीको आज 22 स्मृति दिवस मनाइँदैछ। पूर्वाध्यक्ष अधिकारीको स्मृतिमा एमाले आज विभिन्न कार्यक्रम गर्दैछ। अधिकारीको 2056 सालको वैशाख 13 गते निधन भएको थियो। अधिकारी 2051 सालमा देशको पहिलो कम्युनिष्ट प्रधानमन्त्री बन्नुभएको थियो। अधिकारीपछि 5 कम्युनिष्टले सरकारको नेतृत्व गरेपछि अधिकारी नेतृत्वको 9 सरकारले गरेका कामको बढी चर्चा हुने गरेको छ। अधिकारी नेतृत्वको सरकारले वृद्ध भत्ता वितरण गर्न सुरु गरेको थियो। आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम पनि त्यही सरकारले ल्याएको हो। 100 सुरु भएको वृद्ध भत्ता अहिले 3,000 पुगेको छ। नेपालको कम्युनिष्ट तथा लोकतान्त्रिक आन्दोलनको पहिलो पुस्ताका व्यक्तित्व मनमोहनको जन्म 1978 सालमा काठमाडौँमा भएको थियो। अङ्ग्रेज विरुद्धको भारतीय स्वतन्त्रता सङ्ग्राममा समेत भाग लिएका अधिकारीले 2003 सालमा विराटनगरमा भएको ऐतिहासिक मजदुर आन्दोलनको नेतृत्व गर्नुभएको थियो। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। चलचित्र क्षेत्रका सर्वाधिक चर्चित तथा सम्मानित अस्कर अवार्ड वितरण गरिएको छ। नियमित भन्दा झण्डै 2 ढिला गरेर नेपाली समयअनुसार आज बिहान 93 संस्करणको अस्कर अवार्ड सम्पन्न भएको हो। हलिउडको डब्ली थिएटर र लस एन्जलसको युनियन स्टेसनमा सीमित अतिथिको उपस्थितिमा अवार्ड समारोह भएको हो। समारोहमा मनोनित र उनीहरूका पाहुना तथा प्रस्तुतिकर्ताहरू सहभागी भएका थिए। यो वर्षको अस्कर अवार्डमा इतिहास बनाउन सफल निर्देशक क्लोइज जाओको चलचित्र नो म्याडल्यान्ड सर्वोत्कृष्ट घोषित भएको छ। कोरोना भाइरसको महामारीका कारण प्रभावित भएको अवार्ड समारोहमा इतिहास भने रचिएको छ। क्लोइज जाओ नो म्याडल्यान्डका लागि सर्वोत्कृष्ट निर्देशक अवार्ड जितेर सुविधामा अवार्ड जित्ने पहिलो अश्वेत महिला बनेकी छन्। सर्वोत्कृष्ट अभिनेता द फादरबाट सर एन्थोनी हपकिन्स र सर्वोत्कृष्ट अभिनेत्री नो म्याडल्यान्डबाट फ्रान्सिस म्याकडोर्मान्ड चुनिएकी छिन्। अब खेलकुद समाचार। पहिलो संस्करणको नेपाल सुपर लिग एनएसएल फुटबल अन्तर्गत आज एकमात्र खेल हुँदैछ।
त्रिपुरेश्वर स्थित दशरथ रंगशाला में होने खेल में ललितपुर सिटी एफसी र एफसी चितवन बीच प्रतिस्पर्धा होने ललितपुर र चितवन बीच को खेल साँझ 6:30 शुरू होने अंजन विष्ट को कप्तानी में रहकर ललितपुर पहिलो जीत निकाल्ने योजना में होने उद्घाटन खेल में ललितपुर काठमाडौं रेजर्ससँग 1-0 ले स्तब्ध भएको थियो। काठमाडौंलाई जित दिलाउन मेसौके ओलुमौले निर्णायक गोल गरेका थिए। यता चितवन भने प्रतियोगितामा सुखद सुरुवात गर्न चाहन्छ जसका लागि चितवन ललितपुरलाई पराजित गर्न चाहन्छ। राष्ट्रिय टिमका स्ट्राइकर भरत खवासको कप्तानीमा चितवन मैदान उत्रनेछ। नेपाल स्पोर्ट्स म्यानेजमेन्टले आयोजना गरेको पहिलो संस्करणको लिगमा 7 फ्रेन्चाइज टिमको सहभागिता रहेको छ। राउन्ड रोबिनको आधारमा हुने लिगमा कुल 25 खेल हुनेछ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। काठमाडौँ उपत्यकामा निषेधाज्ञा लगाउने सरकारको तयारी। काठमाडौँ भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरू छलफलमा आजै साँझ मन्त्री परिषद बैठक। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध प्रदेशसभामा अविश्वास प्रस्ताव पेश। मुख्यमन्त्री गुरुङले प्रतिगमनको पक्षमा वकालत गरेको आरोप। कोरोनासँग लड्दै नागरिकको जीवन रक्षा गर्नु सरकारको पहिलो प्राथमिकता भएको अर्थमन्त्री पौडेलको भनाई। बजेटको तयारी भइरहेको स्पष्ट। चलचित्र क्षेत्रको सर्वाधिक चर्चित अस्कर अवार्ड वितरण। सर एन्थोनी उत्कृष्ट अभिनेता र फ्रान्सिस म्याकडोर्म्यान उत्कृष्ट अभिनेत्री चयन। र नेपाल सुपर लिग एनएसएल फुटबलमा आज ललितपुर सिटी र चितवन बीच प्रतिस्पर्धा हुँदै दुवै टोली जितको खोजीमा। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।